एउटा हामीसँग चुनावमा जाने विकल्प छ, किनभने संसद पुनः स्थापना हुँदैन। निर्वाचन आयोगले सूर्य चिन्ह केपी शर्मा ओलीकै नेतृत्वलाई दिने हो। त्यो नेतृत्वमा पुष्पकमल दाहालजी पनि त हुनुहुन्छ नि, उहाँले त निकाल्नु भएको छैन, कार्यकारी पदबाट पो निकालेको। कुरो हामी चुनावमा नगए भोलिको आन्दोलनले राजतन्त्र चुनावमा जाँदा फेरि यही पार्टी मिलेर नेकपा चुनावमा जाने एउटा विकल्प छ। अर्को विकल्प चुनावमै होइन, हामीलाई यो पार्टीभित्र असन्तुष्टि छ, भोलि अन्तर्घात होला होइन भन्ने हिसाबले त्यो पार्टीको असहमत नेताहरू अर्को कुनै पार्टीको चुनाव चिन्हको सहारा लिएर मात्रै हँसी हथौडामा पनि अब लड्न पाइँदैन। रुखमा मात्रै लड्न पाइन्छ, त्यो पनि शेरबहादुर देउवाले टिकट दिनु पर्यो। जनता समाजवादी पार्टीको छातामा लड्न पाइएला, त्यो पनि महन्त ठाकुर नेतृत्वले दिनु पर्ला। पब्लिक इनोभेटर दिपेन्द्र कडेलजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ सर यहाँ। थ्याङ्क यू सो मच सन्दीपजी। अहिले यो संसद विघटन भइसकेपछि जुन नेकपा भित्रको विवाद दुवै पक्ष निर्वाचन आयोगको निर्णय गरेर बसिरहँदाखेरि निर्वाचन आयोगले नेकपा फुट्न नमिल्ने भनिसकेपछि अब अहिले जसरी यो राजनीतिक सङ्कट आइरहेको अवस्थामा चाहिँ यो अझै बढेर जाने देखिरहँदाखेरि अबको अवस्था चाहिँ के हो? पत्रकार महोदयलाई म एउटा मात्र कुरा भन्न चाहन्छु। सबभन्दा पहिला अब के अरे निर्वाचन आयोगले के निर्णय गर्छ, कस्तो गर्छ, संसद विघटनको के हुन सक्छ, पुनस्थापना हुँदैन भनेको छ मैले। निर्वाचन आयोगले लिने निर्णयमा केपी शर्मा ओलीकै पक्षमा सूर्य चिन्ह दिन्छ भनेको छु। त्यो पात्र केपी ओली एउटा व्यक्तिको नाम हो जो मैले बारम्बार लिइरहेको छु। त्यसले ओलीको भक्त भन्छन्, त्यो प्रवृत्तिको भक्त। प्रवृत्ति ओलीको प्रवृत्ति ओलीले लिएको कन्ट्रीको र संविधान अनुरूप लिएका निर्णयहरू सही छन् कि गलत छन् भन्ने कुरा मात्र मैले विश्लेषण गर्ने हो। र एउटा कुरा प्रष्ट के देखियो आज भने गेम हुन्छ, खेल हुन्छ, राजनीतिक खेल हुन्छ, जित एकजनाको हुन्छ। त्यो जित मेरो हुन्छ भने कसैले जितेपछि खुसीको कुरा हुन्छ, जित्छ कि जित्दैन थाहा छैन, खेल्यो तर उसले जित्यो। कहिलेकाहीँ केपी शर्माहरूलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरिसकेपछि निर्वाचन आयोगबाट यो आएको निर्णयप्रति त प्रचण्ड माधव समूह खुसी छैन। म भन्छु ओली समूह खुसी भएको छ। म भन्छु हजुर, मैले कसरी खुला भन्न खोजेँ भने मेरो सम्पूर्ण दाइ भाइ दिदीबहिनीहरूले पनि मेरो बारम्बार हेर्ने भिडियो फरकै पाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन कुरा म अरू ठाउँमा बोल्छु त्यति म बोल्दिनँ अर्को ठाउँमा त्यही कुराहरू। भलै नेकपा भित्रको विवाद चुलियो होला, ठिक छ, प्रचण्ड ग्रुप खुसी होला, अर्को ए खुसी होला, बी खुसी होला, त्यो कुराको कन्सर्न भएन। यो देश नेकपाको मात्र देश होइन, यो देशमा राजनीति गर्ने अरू दल पनि छन्। नेकपाले मात्रै देशमा सरकार चलाउनु पर्छ, नेकपाको के होला भनेर हामी आत्तिनुपर्छ जस्तो लाग्दैन। किनभने बारम्बार कङ्ग्रेस सरकारमा पनि गएको छ, विभिन्न चरणमा देखिएका आन्दोलनले पनि अब राजा चाहिन्छ पनि भनेका छन्। हामी त्यतापट्टि नजाउँ, हामी प्रत्येक पार्टीलाई रेस्पेक्ट गरेर अगाडि बढ्ने हो। नेकपाको विवाद छ त होस् न त, नेकपाको विवाद होस्, 2/3 दिँदा पनि भएन भनेर जनताले भनोस्, चुनावमा हराओस् न त, के भयो त, भए चाहिँ के भन्दैछु। खुसीले त घोषणा गरिसक्नु हो, तेस्रो चरणको आन्दोलनको घोषणा भइसक्यो, माघ 28 गते निर्णायक हुन्छ, अब छिनोफानो हुन्छ, वारपार हुन्छ भनेर भनिसक्नु भएको छ नि। संविधानको भित्र भएर बसेर सबै पक्षले निर्णय गर्ने हो भने भलै निर्णय त आउनु बाँकी होला सम्मानित अदालतबाट। जसरी पूर्व न्यायाधीशहरूले आफ्नो अभिव्यक्ति दिनुभयो यो असंवैधानिक छ, त्यसै गरी पब्लिक इनोभेटरले पनि आफ्नो अभिव्यक्ति दियो यो संवैधानिक छ भनेर। पुनर्स्थापना हुँदैन भन्नुभएको छ। मैले भनेको छु अब यसमा किन कसो भन्ने कुराहरू आफ्नो ठाउँमा भयो। संविधान मानेर जाने, संविधान भित्र हो, संविधानले तोकेको अधिकार अनुसार निर्वाचन आयोगले निर्णय गरेको हो, संविधानले दिएको क्षेत्राधिकारमा रहेर सर्वोच्च अदालतले निर्णय गरेको हो भने सबैजना चुनावमा जाने यो एउटा बाटो हो। दुईटा बाटो मात्र हामीसँग छ। एउटा बाटो त्यो
चुनावमा गएपछि चुनावमा कसको के होला भन्ने कुरा यो राजनीतिक ज्योतिषहरूलाई सोध्ने कुरा हो। राजनीतिक विश्लेषक भन्दा नि म ज्योतिष भन्छु, किनभने उहाँहरूले भविष्यवाणी गर्नुहुन्छ। जुन कुरा कतिको मिल्यो कतिको मिलेन उहाँहरूले आफैले गर्ने कुरा हो। राजनीतिक ज्योतिषहरूले भन्ने कुराहरू हो, कसले जित्ला के होला भन्ने कुरा। तर अब दिपेन्द्र कण्डेलले देखेको दुईटा बाटो। एउटा बाटो हामी चुनावमा जान्छौँ, अब चुनाव वैशाखमा हुन्छ कि हुँदैन भन्ने कुरा निर्वाचन आयोगले निर्णय निकाल्यो। अब यसको फेरि आन्दोलनमा निर्णय भएको भर्खर मैले सुनिसकेँ, हजुर मार्फत नै भर्खर हाम्रो डिस्कसन भयो। अब अदालतको आउनु बाँकी छ। यसले चरमबद्ध आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दा देशमा आन्दोलन भयो भने मैले संविधानको धारा नै पल्टाएको छु धेरै पटक। नेपाल सरकारलाई केपी शर्मा ओलीलाई संसद विघटन गर्ने अधिकार मात्र होइन, सङ्कटकाल लगाउने अधिकार पनि छ। यदि संविधानले तोकेको बाहेक गलत काम केपी शर्मा ओलीले गरेको थाहा पायो भने सबभन्दा ठुलो सर्वोच्च निकाय भनेको राष्ट्रपति कार्यालय हो। राष्ट्रपतिले प्रधानमन्त्रीलाई हटाएर राष्ट्रपति शासन लगाउने पनि चलन छ। भलै राष्ट्रपति र प्रधानमन्त्रीलाई जोडेर विश्लेषण गर्छन्, तर संस्थालाई जोडेर मैले चाहिँ विश्लेषण गर्दिनँ, पात्र जो कोही होस्। सो अबदेखि नै भनेको एउटा आन्दोलन देखियो, अर्को चुनाव देखियो। चुनाव भए पनि चुनाव सर्न सक्छ, किनभने समय छैन। म आफै चुनावको निरीक्षण गर्ने मान्छे हो। चुनाव भोलि बिहान गर भनेर हुँदैन, आन्दोलनले चुनाव गर भनेर हुँदैन हैन। मुद्दा अदालतमा भएको कारणले यो चुनाव अहिले हुँदैन, मङ्सिरमा जान्छ भन्ने मेरो प्रक्षेपण हुन सक्छ। एउटा कुरा मलाई कम्प्लिट गर्न दिनुहोस्, मलाई कम्प्लिट गर्न दिनुहोस्। म दुईटा बाटोमा लगेँ हजुरलाई। एउटा हामीसँग चुनावमा जाने विकल्प छ, किनभने संसद पुनर्स्थापना हुँदैन। निर्वाचन आयोगले सूर्य चिन्ह केपी शर्मा ओलीकै नेतृत्वलाई दिने हो। त्यो नेतृत्वमा पुष्पकमल दाहालजी पनि त हुनुहुन्छ नि, उहाँले त निकाल्नु भएको छैन नि त। कार्यकारी पदबाट पो निकालेको हो त, सहअध्यक्ष त हुनुहुन्छ त। पार्टीबाट कसैलाई निकालिएको छैन नि त। र चुनाव आधिकारिक व्यक्ति त उहाँ नै हुनुभयो। त्यसकारण चुनावमा जाँदा फेरि यही पार्टी मिलेर नेकपा चुनावमा जाने एउटा विकल्प छ। अर्को विकल्प चुनावमै होइन, हामीलाई यो पार्टीभित्र असन्तुष्टि छ, भोलि अन्तर्घात होला हैन भन्ने हिसाबले त्यो पार्टीको असहमत नेताहरू अर्को कुनै पार्टीको चुनाव चिन्हको सहारा लिएर मात्रै, हँसी हतौडामा पनि अब लड्न पाइँदैन, रुखमा मात्रै लड्न पाइन्छ, त्यो पनि शेरबहादुर देउवाले टिकट दिनु पर्यो। जनता समाजवादी पार्टीको छातामा लड्न पाइएला, त्यो पनि महन्त ठाकुर नेतृत्वकोले दिनु पर्ला। त्यसमा गएर चुनाव लडेर जनता समाजवादी पार्टीकै निर्णय चल्छ नि त भोलि फेरि टिकट दिनेको। त्यसरी आफ्नो राजनीतिलाई त्यता मर्ज गर्ने एउटा अप्सन भए यी चुनावसँग जोडिएका। अर्को विकल्प के भयो भन्दा जनतालाई यो असंवैधानिक छ, राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार छैन, यो कु भयो। पुरानो 47मा हामीले लेखेका थियौँ, अहिले छैन। केपी शर्मा ओलीले डिजाइनको रूपमा अदालतलाई प्रयोग गरेर, निर्वाचन आयोगलाई प्रयोग गरेर यो व्यवस्था गरेको हो। त्यसकारण हामी जनता अब सडकबाट यसको छिनोफानो गर्नुपर्छ भन्ने दुईटा कित्ता मात्रै छ अहिले देशमा। म प्रश्न राखेँ है, चुनावमा पनि अझै दुईटा कित्ता भए, नेकपामै लड्ने भन्ने एउटा कित्ता छ, अर्को पार्टीको सहारा लिन पर्यो। अब पार्टी दर्ता गर्न पाइँदैन, निर्वाचन घोषणा भइसक्यो। पार्टीको बीचको म यो ग्रुप यता जान्छु भन्न पाइँदैन, चुनाव चिन्ह लान पाइँदैन, अर्को चुनाव चिन्हमा जान पाइन्छ। चुनावभित्र पनि दुईटा कित्ता देखिए, मिलेर जाने या छुट्टिएर जाने। छुट्टिएर जाने भन्ने दुईटा कित्ता देखे, एउटा रुखमा छुट्टिने, एउटा छातामा छुट्टिने। मैले एउटा हाँसोमा कुरा गर्छु, यता घाम चर्को भएपछि सारी चाहियो कि चाहिएन? छारी कि रुखले सहारा दिन सक्छ कि छाताले सहारा दिन सक्छ? अहिलेको यो शब्द जुन मैले दिएको छु नि हजुरलाई, यो धेरै नै मलाई लाग्छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सुन्नुपर्ने शब्द हो। उहाँ पर्ने र नपर्ने त्यो मेरो कन्सर्नको कुरा होइन। मेरो कन्सर्न पर्नुपर्छ, यो गर्नुपर्छ भन्ने कुराहरू कन्सर्न होइन। मेरो कारणले उहाँहरू बीचको तिक्तता किन बढाउने? तर फ्याक्ट कुरा के हो भने एउटा हामीसँग चुनावको बाटो छ, अर्को बाटो केपी शर्मा ओलीलाई निरङ्कुश बनाएर आन्दोलनको बाटो छ।
अहिले म चुनावको बाटोमा विश्लेषण गर्दा यही पार्टीमा नेकपाको विद्या भट्टराईको चुनाव मैले निरीक्षण गरेर आएको पोखरामा केपी शर्मा ओलीले सही गरेको टिकट लिएर गएर चुनाव लडेको हो। पुष्पकमल दाहालजीले गरेको होइन। भलै पुष्पकमल दाहालजीको कित्ताले पनि त्यहाँ भोट हाल्यो भनेपछि एउटा सँगै मिलेर जान सक्नेछ। सँगै मिलेर जान सक्नेमा हजुर केपी ओलीको शरण भन्ने शब्द युज नगरौँ, तर जो कोही नेताको टिकट पनि केपी ओलीले साइन गर्नुपर्छ। मैले जानेको त्यति हो। पुष्पकमल दाहालजी लड्न पनि केपी ओलीले सही गरेर टिकट दिनुपर्छ। दिपेन्द्र कण्डेल लड्न पनि केपी ओलीले सही गरेर टिकट दिनुपर्छ। एकदमै यो देशको भविष्यको प्रधानमन्त्री हुन लायक युवा नेताहरू पनि केपी ओलीले सही गरेर टिकट दिनुपर्छ। भलै केपी ओलीले उहाँलाई दिनु होला नदिनु होला, अर्थात् आफ्नै गुटको जुन जुन नाम हामीले लिन्छौँ कहिलेकाहीँ चर्चित रूपमा, महेश बस्नेत भन्नु न, उहाँलाई केपी ओलीले टिकट नदिन पनि त पाउनुहुन्छ नि त। पाउनुहुन्छ कि पाउनुहुन्न? गोकुल बास्कोटाजी हुनुहुन्छ, उहाँलाई टिकट नदिन पनि त केपी ओलीले पाउनुहुन्छ नि त। त्यसकारण केपी ओलीको हातमा टिकट बाँडफाँड गर्ने जिम्मा आएको छ यो चुनावको बाटोमा। कुरा बुझ्नु भने अब होइन म केपी ओलीसँग जान्न, हाम्रो तिक्तता छ, भोलि अन्तर्घात होला, ठिक छ, अर्को अप्सन छ, उहाँहरू रुखमा जान सक्नुहुन्छ। तर टिकट सही फेरि कसले गर्नु पर्यो? शेरबहादुर देउवाले गर्नु पर्यो। तर चुनाव चिन्ह के हुने भयो? उहाँहरूको रुख हुने भयो। पात्र नाम फरक हुने भयो, चुनाव चिन्ह रुख हुने भयो, पार्टी नेपाली कङ्ग्रेस हुने भयो। कुरा बुझ्नु भयो? अर्को होइन, कङ्ग्रेस पनि होइन, जनता समाजवादी पार्टीमा जान सकिन्छ, छाता लिन सकिन्छ, तर पार्टीको अध्यक्ष त पार्टीको अध्यक्ष हुन्छ नि त। त्यसकारण चुनाव चिन्हको टिकटको सही जनता समाजवादी पार्टीको कार्यकारी मान्छेले गर्ने भयो, अध्यक्षले। यो चुनावको पाटो भयो। अब यो अप्सन उहाँहरूले लिने नलिने उहाँहरूको डिसिजन भयो एउटा, र यो लोकतान्त्रिक अप्सन हो मेरो बुझाइ। अर्को अप्सन होइन, यो निरङ्कुश भयो, यो केपीको झोले बनाए जस्तो कुरा भयो कि म झोले नै होइन, होइन उहाँहरूले भनेर मैले गर्ने पनि होइन, यो निरङ्कुश भयो। एक लौटी ढङ्गमा सरकार अगाडि बढ्यो, न्यायालय किन्यो, त्यसलाई प्रमाणित गर्न 4वटा प्रधान न्यायाधीशलाई प्रयोग गरियो यो देशमा, जसले आफ्नै क्षेत्राधिकार क्रस गरेर बोलेका छन्। विभिन्न राजनीतिक विश्लेषक होइन, राजनीतिक ज्योतिषहरूलाई प्रयोग गरियो, संविधान ज्योतिषहरूलाई प्रयोग गरियो, कानुन व्यवसायीहरूलाई प्रयोग गरियो। त्यसकारण यसलाई सिधा कु भनेर भोलि जनतामा यो चाहिँ गलत हो है भनेर जनतालाई सडकमा ल्याउने एउटा बाटो कोरेको देखिन्छ। अब यो बाटोमा उहाँहरू आउनुभयो भने पनि म विश्लेषण गर्न सक्छु। त्यो कुरा के हो भने आन्दोलन कसैको कन्ट्रोलमा हुँदैन। जब सडकमा आन्दोलन हुन्छ, आन्दोलनले डिसाइड हुन्छ नेक्स्ट स्टेप, आन्दोलनको नाराले डिसाइड गर्छ नेक्स्ट स्टेप। 10 लाख मान्छे 10,000 मान्छेलाई यो बोल भनेर तपाईँले भन्न त सक्नुहुन्न नि त। कसले के बोल्छ भन्ने कुरा त्यहाँ थाहा हुँदैन नि। यसभन्दा अगाडिको आन्दोलनमा थाहा भयो नि, जति धेरै सङ्ख्यामा मानिसहरू आएका थिए उनीहरूले के को लागि म भन्दैछु थाहा छैन। त्यसकारण आन्दोलनमा जो पात्रहरू आउँछ उहाँहरूले आन्दोलनको परिकल्पना गर्ने होइन कि आन्दोलनको कहाँ जान्छ भन्ने कुरा त्यो आन्दोलनले डिसाइड गर्छ। आन्दोलन भन्दा पहिलाको मान्छेले आन्दोलनलाई, तर आन्दोलनभित्र भएका गतिविधिले आन्दोलनको बाटो कोर्न सक्छ। त्यसकारण दोस्रो अप्सनमा यदि उहाँहरू जानुभयो, यदि दोस्रो अप्सनमा अरू राजनीतिक दलहरू जनताहरू अगाडि आए भने पोलिटिकल क्याओस हुन्छ यो देशमा। भोलि के हुन्छ मैले भन्न सक्दिनँ, तर के हुँदो रहेछ चाहिँ भन्न सक्छु। जस्तो र के भएको थियो चाहिँ भन्न सक्छु। के हुन सक्छ भन्ने कुरामा तपाईँ आफै विचार गर्नुहोस्। 62-63 को जनआन्दोलनको एउटा मात्र मकसद थियो। त्यो मकसद के थियो भने राजाले संसद विघटन गर्नुभएको थियो। त्यही घटना अहिले दोहोरिएको छ, हो कि होइन? यो संसद पुनर्स्थापना हुनुपर्छ भनेर आन्दोलनको कार्यक्रम घोषणा भयो। त्यो आन्दोलन के को लागि भयो भन्दा संसद पुनर्स्थापना हुन। त्यति बेला के थियो, नेपाल कम्युनिस्ट पार्टी माओवादीको पनि ग्रुप थियो, सबै नेपाली कङ्ग्रेस त अब सबैभन्दा ठुलो पार्टी हो, त्यसपछि तराई मधेसको पार्टीहरू पनि थियो। संसदलाई पुनर्स्थापना गर्न हामी आन्दोलन गर्नुपर्छ भनेर सबैजना लिडर भएर आन्दोलन गरे। त्यसकारण संसद पुनर्स्थापना गर्ने आन्दोलनले राजतन्त्र फाल्ने भन्ने कुरा कसैले गर्छ भने बैलगाडा चढेर त्यो अमेरिका जाने हो भन्ने एउटा परिकल्पना केपी शर्मा ओलीले गर्नुभएको रहेछ त्यति बेला, होइन? उहाँले राजतन्त्र आउन सक्दैन भन्ने कुरा पनि होइन, राजतन्त्र हट्छ हट्दैन भन्ने कुरा नि गरे होइन। मैले बुझे अनुसार राजतन्त्र
फालिने भन्ने कुरा यो आन्दोलनको मोडालिटीले मिल्दैन। किनभने यो मोडालिटी संसद पुनर्स्थापना छ, जनतालाई एउटा एजेन्डामा लडाउने, के को लागि भन्दा संसद पुनर्स्थापनाको लागि। तर भोलि संसद पुनर्स्थापना होइन, राजा फाल्ने त जनतालाई बेकुफ बनाइयो नि त। राजा फाल्ने आन्दोलन भनेको भए जनता कति आउँथे देशमा? मलाई यसको उत्तर चाहिन्छ। यदि त्यो आन्दोलनमा राजा फाल्ने आन्दोलन भनिदिएको भए काठमाडौँको जनताले छोड्थ्यो जस्तो मलाई चाहिँ लाग्दैन। गलत एजेन्डामा जनता उतारियो, फ्रन्टमा ती नेताहरू भए, अगाडिको नेताले के बोल्छ भन्ने कुरा त्यो मासमा पछाडिकोलाई थाहा पनि हुँदैन। मिडियाले अगाडि खिच्छ, अगाडि चाहिँ पुरै ती नेताका कार्यकर्ताहरू मात्रै भए, पछाडि समर्थकहरू भए। ती समर्थकहरू राजावादी पनि थिए, अथवा राजा, मलाई पनि त मन पर्ला नि, म पनि त राजाले बनाएको देशको नागरिक हो नि त, राजा फाल्नुपर्छ भने भए त मैले पनि सोध्थेँ होला नि त, अरूले पनि सोध्थ्यो होला। यसरी आन्दोलनलाई गलत तरिकाबाट अगाडि बढाइयो। त्यसकारण संसद पुनर्स्थापनाको लागि गरिएको आन्दोलनलाई भोलि कहाँबाट त्यो आएर प्रयोग गरेर राजा हटाउने भन्ने कुरा गरियो। त्यस्तै यो पुनर्स्थापनाको आन्दोलनलाई पनि राजावादीले प्रयोग गर्न सक्छ कि सक्दैन? यही हो मौका। त्यसकारण राजतन्त्र यो देशमा आउन सक्ने हुन सक्छ। कुरा बुझ्नु भने र बारम्बार होइन, हामीसँग मैले दुईटा कुरा गरेँ। संविधान अनुरूप जाने, गणतन्त्रलाई संस्थागत गर्ने लोकतान्त्रिक संविधान हो, तर संघीयताको कुरा भन्ने कुरा पनि अहिले नगरौँ। एउटा चुनावको बाटो भयो। यदि चुनावको बाटो खुरुखुरु भन्ने, सुन्नुहोस् है शब्द, खुरुखुरु हामी चुनावमा नगए भोलिको आन्दोलनले राजतन्त्र ल्याउन सक्छ भन्नेतिर दिपेन्द्र कण्डेलले सोच्न सक्छ। गृहमन्त्री रामबहादुर थापा बादलले भन्नुभयो राजावादीकै डिजाइनमा चाहिँ नेकपा विभाजन गराइयो। मैले त्यसरी पोलिटिकल्ली कुरा गर्न अलि सक्दिनँ, कुरा बुझ्नु भने। तर मेरो कन्सर्न के हो भने संसद पुनर्स्थापनाको लागि उदाहरण लिइन्छ नि त। संसद विघटनको कुरा आउँदा गिरिजाप्रसाद कोइरालाले यही बहुमत हुँदा संसद विघटन गरेको हो 1991 मा, त्यो कन्स्टिट्युसन 90 को बनेपछि। कुरा बुझ्नु भने हिजो संसद पुनर्स्थापनाको लागि लडेको आन्दोलनले अन्तिममा राजा फाल्यो, कसैलाई थाहा भएन। किनभने त्यो कुरा भनेकै थिएन। भनेको भए केपी शर्मा ओलीले पनि भन्नुहुन्थ्यो होला, राजाको अहिले कुरै छैन, यो त बैलगाडा चढेर जाने कुरा गरे जस्तो नगर्नुहोस् न भने हो। त्यसलाई उहाँ राजावादी होइन अथवा राजावादी हो भनेर ट्याग लगाउँछन्। ठिकै छ, उहाँ पनि राजाले बनाएकै देशकै नागरिक न हो। फरक चाहिँ के पर्यो र? केही फरक परेन। म राजाको भन्न चाहिँ मान्छेलाई डर चाहिँ किन? पृथ्वीनारायण शाहले बनाएको देशको नागरिक भन्न दिपेन्द्र कण्डेललाई राजावादीको ट्याग लाउनुपर्छ भन्ने जरुरी त भएन। राजावादी ट्याग लाग्छ भनेर धेरैजना त्यो बोल्न नसकेको त्यो त्यसमा राखौँ। खुरुखुरु चुनाव या आन्दोलन विचार गर्नु होला। जसरी संसद पुनर्स्थापनाको आन्दोलनले राजतन्त्र फाल्यो अथवा राजा फाल्यो, त्यसै गरी अब हुने संसद पुनर्स्थापनाको आन्दोलनले गणतन्त्र फाल्न चाहिँ सक्छ। अब मेरो वर्डलाई हजुरले कसरी टाइटल बनाएर लेख्नुहुन्छ त्यो हजुरको कुरा भयो। भविष्यमा अवश्यम्भावी छ। सुन्नुहोस् न, हजुरले कसरी भविष्य गर्ने भन्ने कुरा आफ्नो ठाउँमा होला। म भविष्यवाणी होइन, तर मैले देखेको तथ्य भनेको कुरा के हो भने गिरिजाप्रसाद कोइरालाले गरेको संसद विघटनलाई प्रयोग गरेर अहिले के आयो भन्दा त्यही संसद विघटन भयो नि त। इतिहास छ नि त, नजिर छ नि त। त्यो कोर्स कसरी अगाडि बढ्छ? जस्तो आन्दोलनको कुरा गरिरहँदाखेरि, विभिन्न पक्षको आन्दोलनको कुरा गर्दाखेरि कस्तो किसिमको म हजुरलाई के भन्छु भने आन्दोलनलाई कसैले कन्ट्रोल गर्न सक्दैन भन्ने कुरा यो सबै राजनीतिक दलका नेताहरूले बुझ्नु पर्यो। जसरी संसद पुनर्स्थापनाको लागि लडाइयो, राजा फ्याक्ने भनेर लडाएको भए के हुन्थ्यो मलाई थाहा छैन, म थिएन यहाँ। तर आन्दोलन संसद पुनर्स्थापनाको लागि गरियो। अर्थात् अबको आन्दोलन संसद पुनर्स्थापनाको लागि गर्दा हिजो गणतन्त्र आयो भने आज राजतन्त्र आउँदैन भन्ने कुराको डिजाइन अथवा यो प्रक्षेपण गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ पत्रकार महोदय। तर राजा आउनुपर्छ, राजा चाहिन्छ, यो ऊ भन्ने कुरातिर मलाई जोड्ने कुरा भन्दा पनि प्रक्षेपण के हो भने हिजो त्यो थियो भने आज किन छैन? हिजोको नजिर होइन, हिजोको नजिर
राजाले बनाएको देशको नागरिक दिपेन्द्र कण्डेल हो र सबै राजनीतिक दलका नेता पनि हुन् आज। तर हिजो त्यो सम्भावना थियो भने कि चुनाव कि राजा आउन सक्छ भन्नेतिर तपाईँले यो केलाउँदा केलाउँदा यसलाई ओके, यसलाई रङ, यसलाई यसरी लास्टमा निचोड निकाल्नु भयो भने, आन्दोलन गर्नुभयो भने गणतन्त्र गुम्न चाहिँ सक्छ भन्ने मेरो प्रक्षेपण। यदि आन्दोलन अब भयो, गर्न हुन्छ हुँदैन यो राजनीतिक नेताको कुरा हो। सकेसम्म संविधान मान्नुपर्छ भन्ने कुरा हो। केपी शर्मा ओलीको संसद विघटन सही छ भन्ने कुरा हो। संसद पुनर्स्थापना हुँदैन भन्ने कुरा हो। चुनाव चिन्ह केपी शर्मा ओलीको नेतृत्वमै हुन्छ भन्ने कुरा हो। यसमै चुनावमा जाउँ भन्ने कुरा हो। अब हामी चुनावमा जाँदैनौँ, यो निरङ्कुश भयो, उहाँहरूको नजरमा भयो भने आन्दोलनमा म त जाँदिनँ। तर हजुरहरूले गरेको आन्दोलन भोलि अरू कसैले प्रयोग गरिदियो भने 100-200 जना नेताहरू भनेर त केही पनि भएन नि। अरू कसैले भनेर यहाँ राजावादीलाई भन्नुभयो होइन, अरू कसैले भनेको राजावादी हुन सक्छ, कार्यकारी राष्ट्रपति हुन सक्छ, डिक्टेटरसिप हुन सक्छ, आर्मी शासन हुन सक्छ, राष्ट्रपतीय शासन हुन सक्छ। सक्दैन र? राष्ट्रपतीय शासन हुने सबभन्दा पहिला संसद विघटन होइन, अब सङ्कटकाल कन्ट्रोल त गर्नु पर्यो नि त, आन्दोलन त कन्ट्रोल गर्नु पर्यो नि। राष्ट्रपतिले गर्दा गर्दै पनि राष्ट्रपति त एउटा पोलिटिकल ब्याकग्राउन्डबाट आएको व्यक्ति हो। त्यसकारण राष्ट्रपतिले पनि अलिकति पोलिटिकल्ली ह्यान्डल गर्न नसकेको हुँदा हामी अगाडि बढ्नुपर्छ भनेर सेना आउन सक्छ। सेकेन्ड स्टेप। थर्ड स्टेप सेनाले पनि गर्न सकेन भने जनता निर्णायक हुन्छ, जनता जनार्दन हुन्छ। नेपाली जनताले जुन व्यवस्था चाहन्छ त्यो व्यवस्था आउन सक्छ। तर नेताले चाहेको व्यवस्था आउँछ भन्ने कुरा ग्यारेन्टी चाहिँ हुँदैन। धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।